एउटा प्राचीन इतिहास म सुनाउँछु भनेर इतिहास वर्णन गर्न लाग्नुहुन्छ। कसले? शुकदेवले। कसलाई? परीक्षितलाई। र कुन सभामा भन्दा त्यो सभामा जहाँ ब्रह्मादेखि लिएर सबैको उपस्थित थियो। चतुसन, सनक, सनन्दन, सनातन आदि 4 कुमारहरू, नारद, देवर्षि नारद, असित, देवल, व्यास आदि सबैको उपस्थिति रहेको सभामा शुकदेवले परीक्षितलाई सुनाउन लाग्नुहुन्छ। कन्या कुब्जे द्विज कश्चित आशीपतिरजामिल नाम्ना नष्ट सदाचारो दास्या संसर्ग दूषित। ये प्राचीन समयको कुरा हो परीक्षित। हे राजन, कन्याकुब्ज नाम गरेको सुन्दर रमणीय नगर थियो र द्विज, त्यहाँ एक द्विज ब्राह्मण रहन्थे। कस्ता भन्दा शील, सद्गुण तथा सदाचारले परिपूर्ण शास्त्रज्ञ ब्राह्मण थिए। उनीमा शास्त्रज्ञ त थिएनै, सँगसँगै शील, सद्गुण तथा सदाचारले परिपूर्ण द्विज ब्राह्मण थिए, जो दैनिक हवन आदि गर्ने, सन्ध्या वन्दन आदि गरेर मात्र भोजन गर्ने यस्ता षट्कर्म निपुणो ब्राह्मण थिए। र एक दिन उनी हवन गर्ने संविधा खोज्न भनेर वनमा जाँदा त्यहाँ आचार भ्रष्ट, नष्ट सदाचारोदास्या, आचार भ्रष्ट वेश्या र वेश्यागामी पुरुषहरूलाई देखे र तिनीहरू रमण गर्दै थिए। त्यो नगरवधु अनि त्यो नगरवधुसँग नष्ट सदाचारो, आचरणहीन, आचरण नभएका व्यक्तिहरू रमण गर्दै थिए। भक्त भागवतहरू, वास्तवमा वैदिक कालदेखि नै, वैदिक कालमा पनि यी वेश्यावृत्ति आदि गर्ने स्थानहरू, जुवा खेल्ने अखडाहरू हुने गर्थे। अहिले तिनको नाम एकदम फेरेर हामीले चिटिक्कको नाम दिउँ, क्यासिनो भनेर। सहरका बिचमा 5 स्टार होटलहरूमा पहिले पनि हुन्थे, वैदिक कालदेखि नै हुन्थे। तर सहरभन्दा बाहिर हुन्थे, गाउँ बस्तीभन्दा बाहिर हुन्थे। को त्यो बाटो हिँडो पहिले थाहा हुन्थ्यो, कसको सङ्गत गर्ने, कसको सङ्गत नगर्ने। यहाँ पनि यी वेश्यालय र यी चाहिँ जुवातास खेल्ने अखडाहरू सहरभन्दा बाहिर अलि फरक परको ठाउँमा राखिदियो भने आदि उदी वेश्यावृत्ति र जुवातास, नसा आदि इत्यादि त्यसै बन्द हुन्थ्यो। अब त्यो बाटो हिँड्ने जति त्यता लागेदेखि मान्छेले के भन्लान् भन्ने लाजल जाँदैन थियो मान्छे। तर अहिले त सहरका बिचमा हुन्छ, घरबाट भित्रैबाट चाहिँ अर्का कोठा छेरी जुवाको अखडा पुगिन्छ। अनि यस्तै सदाचार आचरण भ्रष्ट वेश्या एवं वेश्यागामी पुरुषहरूलाई देखे पछाडि, तिनीहरू रमण गर्दै गरेको देखे पछाडि चिन्तन गर्न लाग्यो मनमा, अहो जीवन त यो पो रमाइलो छ कि क्या हो भने। यो काम भन्ने कुरो पनि बडो आश्चर्य छ। सौवरी मुनि जो पानी मुनि बसेर तपस्या गर्थे, माछाहरूको संसर्ग देखेर, माछाहरूले संसर्ग गरेको देखेर विवाह गर्ने मूड चल्यो, बिहे गर्न हिँड्यो। अब यहाँ बिचारा यी त माछाको होइन, मान्छेकै देखेका ती आचरण भ्रष्ट पुरुषहरू र त्यो दास्या, त्यो वेश्या स्त्री बीच रमण भएको देखेर, रमण गर्दै गरेको देखे पछाडि तिनकै चिन्तन गर्न लागे। एकदम तिनका बारेमा बार बार, अहो जीवन त त्यो रमाइलो थियो कि के यो जङ्गलमा बसेर यज्ञ गरेर, होम हवन गरेर, एक छाक खाएर एउटा कछाड मात्र बिहेर मेरो त जीवन खेरै गयो कि क्या हो, बर्बादै भयो कि क्या हो। जीवन त हो त्यो पो रमाइलो छ कि क्या हो। कति खुसी देखेका थिए ती। आफू बिहानै उठेर स्नान गरेर तत्पश्चात सन्ध्या वन्दन आदिबाट निवृत्त भएर अनि त्यस पछाडि दाउरा खोज्न जङ्गलमा पुगे। उनीहरू आह कस्तो रमाइलो थियो तिनीहरूलाई देख्दाखेरि। अब आफू यो दाउराको भारी ल्याएर यहाँ बिसाएर हवन गरेर तत्पश्चात यज्ञ प्रसाद गुरुको आज्ञाले केही प्राप्त भइहाल्यो भने भोजन ग्रहण गर्ने, नत्र छैन। कति आनन्द हुन्थ्यो होला। त्यस्तै गरी म पनि रहन पाएँ।
यस्ता चिन्तन गर्न लागे। अब खराब कुराको चिन्तन गर्दा गर्दै स्वयं पनि वेश्यागामी बनेर धर्म विमुख भयो। शील सदाचार आदि सद्गुणहरू नष्ट हुन धेरै दिन लागेन। मान्छेले जस्ताको सङ्गत गर्छन् भक्त भागवतहरू मन त्यस्तै हुन्छ। हावाको सङ्गत गर्नाले आकाशमा उड्ने धुलो, पानीको सङ्गतले हिलो बनेर फेरि धरतीमा झर्छ। यसको महसुस हामीले बेला बेलामा गर्ने गरेका छौँ। अघिल्लो वर्ष बर्सात हुँदाखेरि आकाशबाट हिलो वर्षा भएको थियो। कसलाई के भयो त्यो हिलो वर्षामा भिजेर मलाई एलर्जी पनि भएको थियो। र जस्तो सङ्गत गरिन्छ मन त्यस्तै हुन्छ, आचार विचार त्यस्तै हुन लाग्छ, त्यस्तै जीवनमा प्रचार गर्न लाग्छौँ। साधुकोमा पालेको सुगाले राम राम भन्छ, अनि डाकुकोमा पालेको सुगाले काट काट मार मार भन्छ। अमृतको सङ्गतले शरीर अमर हुन्छ, अनि विषको सङ्गत भयो भने शरीरमा जर्जर हुन्छ। जस्तो सङ्गत भयो, सुविचार राख्ने व्यक्तिहरूको सङ्गमा रह्यौँ भने सुखी रहन्छौँ, अनि कुविचार राख्ने व्यक्तिहरूको सङ्गमा रह्यौँ भने दुखी रहन्छौँ। कुविचारले हाम्रो मनमा पनि डेरा जमाउन लाग्छ। अब अजामिल जस्तो ब्राह्मण कुसङ्गको चिन्तन गर्दा गर्दै पथभ्रष्ट भयो भने रत्नाकर जस्तो डाकु जो सत्सङ्ग प्राप्त भएर वाल्मीकि भयो। के बाटोमा लुटपाट गर्न बस्ने डाकु रत्नाकर एक दिन नारदलाई लुट्न भनेर केही क्षणको सङ्गत भएको थियो। नारदबाट त्यो तत्त्वको ज्ञान प्राप्त गरेर सत्सङ्ग, सत्पुरुषको सङ्ग प्राप्त गरेर जसका मुखबाट राम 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 शब्द पनि नजिस्किने गरी पाप कर्म लिप्त भएको व्यक्तिलाई मरा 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 यस प्रकार जप्दा जप्दै महाकवि वाल्मीकि भए, जसले कविता लेखिदिए रामायण भनेर भगवान पनि आएर उनले जसो जसो लेख्दै त्यसै त्यसै लीला गरेर जानुभयो। यसकारण जस्तो सङ्गमा परियो त्यस्तै चिन्तन हुन्छ, र जस्तो चिन्तन हुन्छ जीवन त्यस्तै हुन्छ भक्त भागवतहरू। यसकारण एकछिनको सङ्गतको ख्याल नगर्दा अजामिल नाम गरेको ब्राह्मण यसरी आचरण भ्रष्ट भए। उनले गर्न हुने नहुने अनैतिक ढङ्गले त्यो वेश्यालाई पत्नी बनाएर, वेश्यालाई जसो गर्दा खुसी मिल्छ, जसो गर्दा सुखी हुन्छ, जसो गर्दा सन्तुष्टि मिल्छ, त्यस्तै त्यस्तै कार्य गर्न लागे। अर्कालाई लुट्नु, कुट्नु, चुट्नु, पिट्नु, लुटपाट गर्नु, धोकाधाडी गर्नु, हत्या, हिंसा, आतङ्क, लुटपाट मचाउनु। हेर्नुहोस् त कहाँ त्यो दैनिक षड्कर्मबाट निपुण भएर रहने, सन्ध्यावन्दन त्रिसन्ध्या दिनमा 3 पटक सन्ध्यावन्दन गर्ने, अनि कहाँ यो लुटपाट, ठोकठाक, कुटकाट, अब भन्न लायकको के कुरै छैन उनले गर्ने। यस प्रकार यति निन्दनीय कार्यहरूमा लिप्त भए, यति निन्दनीय कार्यहरू गर्थे, यति दुष्ट्याइ गरे, यति मूर्ख्याइ गरे। आयु 80 वर्ष बिताए, 10 सन्तानहरू भए। 10वटा सन्तान मध्ये ती वेश्याबाट 10 भाइ पुत्र भए। तीमध्ये कान्छो पुत्रको नाम नारायण थियो। अजामिलको नारायणप्रति बडो आसक्ति थियो। वृद्ध अवस्थामा बुढेसकालमा पाएको छोरो नि त, बडो प्रेम थियो। नारायण पनि बडो सन्तहरूको कृपाले, हेर्नु सङ्ग, हामी यो सङ्गको कुरा गर्दैछौँ कि अजामिल केही क्षणको त्यो नगरवधू र ती रमणी, ती पुरुषहरूले ती रमणी स्त्रीसँग रमण गर्दै गरेको देखेर केही क्षणको सङ्गले जीवन व्यर्थ भएका अजामिल कि स्त्री ती वेश्या
एक समय केही सन्तहरू घुम्दै फिर्दै अजामिल बस्ने त्यो नगर कन्याकुब्जमा आइपुगे। कन्याकुब्जमा आए पछाडि गाउँका भद्रभला आदमीहरूले सोचे त्यो त्यस्तो सन्त पुरुष थियो अजामिल नाम गरेको, तर कुसङ्गमा परेर के गर्यो त? भ्रष्ट भयो, पथभ्रष्ट भयो, आचरण भ्रष्ट भयो, सत्मार्गबाट भ्रष्ट भयो, पतित भयो। त्यसकारण त्यसलाई पावन गर्नका लागि, सत्मार्गमा ल्याउनका लागि कुनै उपाय रच्नु पर्यो। यति विचार गरेर ती सन्त पुरुषहरूलाई हाम्रो गाउँमा त सबैभन्दा योग्य व्यक्ति, योग्य ब्राह्मण भनेका अजामिल नाम गरेका ब्राह्मण छन्। ती ब्राह्मणको घरमा हजुरहरूको पदार्पण होस् प्रभु भनेर ती सन्तहरूलाई प्रार्थना गरे ती गाउँले अग्रजहरूले, भद्रभला आदमीहरूले। तत्पश्चात सन्तहरू के छ, गाउँलेहरूले भने उनीहरू पनि गइदिए। कहाँ? अजामिलको घरमा। अजामिल त बिचारा व्यस्त मान्छे, 10 भाइ सन्तान पाल्नु पर्यो, छोराहरूलाई ती स्त्रीलाई पनि पाल्नु पर्यो। 80 वर्षको झरझर उमेर छ। 80 वर्षको उमेर भनेको के उमेर हो? सन्यास लिएको पनि 5 वर्ष भइसक्नु पर्ने हो 80 वर्षको उमेरमा। तर 80 वर्षको उमेरमा त ऊ सन्तानै जन्माउने काममै व्यस्त थियो। 10औं सन्तान यो कान्छो नारायण त त्यो स्त्रीको गर्भमा छ अहिले 80 वर्षको उमेरमा। सन्यास लिएको 5 वर्ष भइसक्नु पर्ने 80 वर्षको उमेरमा भनेको। ढिलोमा पनि 75 वर्षको उमेर भने त सन्यासको उमेर हो। सन्यास लिएको 5 वर्ष हुनुपर्ने हो, सन्तानै जन्माउँदैछ। अनि जन्माए पछाडि त हुर्काउनु, बढाउनु पर्यो, पढाउनु पर्यो, हेर्नु पर्यो, लालन पालन गर्नु पर्यो। कमाई धमाईमा 80 वर्षको उमेरमा पनि सुख छैन हेर्नुहोस्। र कमाई धमाई कस्तो छ फेरि उसको? लुटपाट, धोका धाडी जे सकिन्छ। यस्तै धन कमाउन भनेर धनको अभिलाषा लिए त्यो अजामिल कतै गएको थियो। घरमा ती स्त्री एक्लै थिइन्। अनि सन्त महापुरुषहरू त्यहाँ पुग्नुभयो। घरमा पुगे पछाडि अजामिललाई बोलाउँदाखेरि अजामिलकी धर्मपत्नी बाहिर आउँछिन् र भन्छन्, कसले के भन्यो थाहा भएन, मेरा पति एक समय त सदाचारमा रहेका शास्त्रज्ञ ब्राह्मण नै थिए, तर मेरो सङ्गमा परेर म नगरवधु हुँ, म वेश्यावृत्ति गर्ने स्त्री हुँ। र अहिले त उनले गर्न हुने नहुने कुनै यस्ता कार्य नै छैनन्, जे भेटे पनि गर्छन्। यसकारण मेरा हातबाट पकाएको भोजन त तपाईँहरूले लिनुहुन्न। यदि सन्ध्याको समयमा आइपुग्नु भएको छ, यसकारण पिँढीमा बास बस्नुहोस् र आफैले पकाएर भोजन गर्नुहोस् भन्दा सन्त महापुरुषहरूले यसो हेरे ती स्त्री गर्भिणी थिइन्, यिनको उद्धार गरौँ यति विचार गरेर के भने त भन्दा, भिक्षाका रूपमा हामीलाई केही दिनु पर्दैन, हामी आफ्नो प्रबन्ध आफै गर्नेछौँ, आफैले मिलाउनेछौँ। केवल एउटा कार्य गर्नु, भिक्षाका रूपमा तिम्रो उदरमा रहेको, तिम्रो गर्भमा रहेको यो जो गर्भ छ त्यो बच्चाको नाम नारायण राख्नु, यति भनेर ती सन्त महापुरुषहरू आफ्नो बाटो लागे। अजामिल घर आइपुग्यो। आए पछाडि पत्नीले सारा वृत्तान्त सुनाइन्। त्यस पछाडि सोच्यो राम्रै भयो, निवारण भयो। अब जन्मे पछाडि निवारण गर्नु परेको भए उनलाई बोलाउनु पर्ने, ब्राह्मणलाई आह्वान गर्नु पर्यो, बोलाउनु पर्यो, तिनलाई चाहिँ दुनियाँ खर्च गर्नु पर्यो, दक्षिणा दिनु पर्यो, पैसै बाँच्यो, राम्रै भयो पो निवारण गर्दा। अब नामाकरण संस्कार गर्नु पर्यो नि, एउटा संस्कारको पैसो बाँच्यो। ल हेर्नुहोस् विचार। यस प्रकार जब कालक्रमले समय व्यतीत भए पछाडि अजामिलको कान्छो सन्तान जन्म्यो, नारायण नाम राखे। वृद्ध अवस्थामा जन्मेको त्यो नारायण, अजामिल नारायणलाई अत्यन्तै प्रेम, एकदम आसक्ति थियो नारायणप्रति। हरेक पल नारायण नारायण यस प्रकार स्मरण गर्थ्यो। दायाँ फर्क्यो नारायण, बायाँ फर्क्यो नारायण। यसै पनि ती सानसाना बालकहरू सबैको हृदय चोर्ने गर्छन्। तिनमा जो सुलभता हुन्छ, सहजता हुन्छ, इमान्दारिता हुन्छ,
सत्यता हुन्छ, दया हुन्छ, पवित्रता हुन्छ। यी सद्गुणहरू हुन् र जोसँग यो सद्गुण हुन्छ सो त त्यो सद्गुणले आकर्षित गर्छ। भक्त भागवतहरू हुर्किसकेर बढिसकेर हामी जस्तो भएर पनि यी सद्गुणहरू रह्यो भने व्यक्ति स्वत आकर्षित हुन्छ। हामी माथि त्यो सद्गुण नहुने भएर कोही आकर्षित नहुने। तर बालकप्रति सबै आकर्षित हुन्छ नि। भलै बच्चाहरूले अलिअलि छुस्कराइ गर्लान्, छुस्कराइलाई अन्यथा लिन्नन्। बच्चाहरूको छुस्कराइलाई सहजतापूर्वक माफी दिएर बच्चाहरूप्रति एकदम स्वाभाविक आसक्ति हुन्छ सबैलाई। त्यो वात्सल्य हुन्छ। स्वाभाविक रूपमा त्यतापट्टि झुम्बिन खोज्छौँ। किन त तिनीमा यी सद्गुणहरू हुन्छन्। जति हुर्किँदै गयो सद्गुण सिद्धिँदै जान्छन्, दुर्गुण बढ्दै जान्छन्। हुर्किँदै गए पछाडि दुर्गुणहरू पनि हुर्किँदै बढ्दै जान्छन्, ज्यादा बाटो हुँदै जान्छौँ त्यस पछाडि। अनि हाम्रो चाहिँ मान्छेहरू यसो टाढा पर्ने, सङ्गतमा पर्ने, दुईचोटि सोच्नु पर्ने त्यस पछाडि। त्यस कारण ती बालकहरूमा जो सद्गुण हुन्छ त्यो सद्गुण ती बालकहरूमा हुने सद्गुणका कारण पनि बालकहरूप्रति स्वतः झुकाव हुन्छ। त्यहाँ माथि आफ्नो सन्तान अजामिलका लागि त्यतिले मात्र नभएर कान्छो सन्तान, बुढेसकालमा 80 वर्षको उमेरमा पाएको सन्तान, अनि त्यो सँगसँगै त्यो तोतले बोल्न ढङ्गले जान्दैनन्। बाबा भनेको पनि बा मात्र भन्छन्, आमा भनेको पनि आ मात्र भन्छन्, भोक लाग्यो भने माम हाम्माम भन्छन्। त्यसैमा रमाइलो लाग्छ, त्यसै त्यो रमणीय लाग्न लाग्छ अनि स्वाभाविक आसक्ति पैदा हुन लाग्छ। अहो मेरो बाबुले, मेरो नानीले हाम हाम भन्न लाग्यो भनेर खुसी हुन्छ। मेरो बच्चाले माम भन्न लाग्यो भनेर खुसी हुन्छ। ओहो आज मेरो बाबुले, आज मेरो नानीले, आज मेरो छोराले मलाई बाबा भन्यो, मलाई पापा भन्यो, यसमा खुसी हुन्छ। अनि अजामिल त 80 वर्षको जर्जर भएको शरीरको शारीरिक अवस्था, त्यो नारायण कान्छो छोरो, यति आसक्ति थियो। बार बार उठ्दा बस्दा खाँदा सुत्दा नारायण नारायण यस प्रकार स्मरण गर्थ्यो र बार बार पथभ्रष्ट बनेकी त्यो नगरवधुलाई पत्नीका रूपमा स्वीकार गरेर आचरणहीन सदाचारहीन सदाचारबाट भ्रष्ट भएको अजामिलको पाप नामाभासका कारण घट्न लाग्यो, कम हुँदै गयो। अब समय सँगसँगै कालक्रमले मृत्युलाई नै त जितेका कसैले छैनन्। यसकारण अजामिलको पनि यो शरीर छोड्ने बेला आयो, मर्ने दिन आयो। गरेको पाप अनुसार नरकमा लानका लागि यमराजका दूतहरू आए। यमराजका दूतहरू आए। कस्ता थिए त यमराजका दूतहरू? बडो देख्दै विकराल दारी भएका, तामा पगालेको तामा जस्ता तीखा तीखा दारी भएका, काला काला धम्बर ध्वास परेका, देख्दै दिशा पिसाब निस्किने आत्ते र डरले। कहिलेकाहीँ हामी ज्यादा डरायौँ भने पिसाब खुस्किन्छ नि, बिल्कुल त्यस्तो देख्दै डरले दिशा पिसाब जाने। कहिलेकाहीँ मृत्युका समयमा हामीले सहजतापूर्वक आकलन गर्ने गर्छौँ यो व्यक्तिको गति के भयो भनेर। अधिकांश अधोगति हुने व्यक्तिको मृत्युका समयमा दिशा पिसाब निस्कने गर्छ मलद्वार मूत्रद्वारबाट। यमदूतहरूलाई देखेर डरले आत्तिने गर्छन्। अनि आत्तेर सबैभन्दा जीवनमा जे प्रति आसक्ति भयो त्यसैको सहारा खोज्ने गर्छन्। यस कारण पनि हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे जीवनको ध्येय नै महामन्त्रलाई बनाउनु पर्छ। यस कारणले भनेको मृत्युका बेला हरि स्मरण होस्। यस कारण यमदूतलाई देखेर अजामिल यति डरायो, यति आत्तियो, आत्तिँदै चिच्याउँदै पर खेलिराखेको थियो। बालक पुत्र आफ्नो छोरालाई पहिला त उठेर हेर्न खोज्यो, उठ्न सकेन। अनि चिच्याएर आत्तिँदै नारायण नारायण यस प्रकार स्मरण गर्न लाग्यो। यस प्रकार चिच्याएर बोलाउन लाग्यो, नारायण
नारायण भन्दै चिच्याउँदै गर्दा यमदूतहरूले त्यसको शरीरमा नाकको माध्यमबाट यम पास हालेर खिच्न लागे, प्राणलाई तान्न लागे। सूक्ष्म शरीर सहित दूरे क्रीडनकाशक्तं पुत्रं नारायणावयं प्लावितेन शुरोणोच्चैर्जुभावालोकेन्द्रिय। कि प्राण छाड्ने बेलामा पुत्रकै बहानामा भए पनि के गर्यो त भन्दाखेरि अजामिलको मुखबाट भगवान नारायणको नाम निस्कियो। मर्ने बेलामा भगवानको नाम पुकार्नाले नरक दर्शन गर्नु पर्दैन। भक्त भागवतहरू, भगवान विष्णुका दूतहरूले झट्टै त्यहाँ आएर यमदूतसँग अजामिलको प्राण किन लाँदैछौ, यसलाई किन बन्दी बनाउँदैछौ? सहसा 4 पुरुषहरू प्रकट भए, भगवानका दूतहरू र आएर यमदूतहरूलाई रोकेर तुरुन्त छोड यो अजामिललाई, किन लाँदैछौ, कहाँ लाँदैछौ? बडो आश्चर्यमा परे यमदूतहरू, त देख्दा दैवी पुरुष जस्ता छौ। रात्रिको समय थियो भक्त भागवतहरू, ती 4 पुरुषहरू विष्णु दूतहरू जसै त्यहाँ सहसा प्रकट भए, चारै दिशा प्रकाशमय भयो, देदीप्यमान उज्जवलमय भयो। अनि ती यमदूतहरू भन्छन्, देख्दा त देवता जस्ता छौ, तर हामीलाई आएर धर्मको निर्णयमा, धर्मको कार्यमा रोक्ने तिमीहरू को हौ भन्दा विष्णुदूतहरूले आफ्नो परिचय दिनु भएन। भक्त भागवतहरू के भन्नुभयो कि तिमीहरू चाहिँ को हौ भन्दा हामी धर्मराजका दूतहरू हौ। हाम्रा स्वामीले धर्मको विधान अनुसार यसलाई बाँधेर घिच्याउँदै तान्दै कोरा वर्षाउँदै लिएर आउनु भन्नुभएको छ भन्दा तिम्रा स्वामीले धर्मको निर्णय के का आधारमा गर्छन्? केही त होला नि, के मन लाग्दै गर्छन्? यो वाला चाहिँ मलाई मन परेन, यसको नाकले थेप्चो रहेछ मन परेन, त्यसको नाकले चुच्चो रहेछ मन पर्यो भन्ने हिसाबले मात्र न्याय गर्छन् कि केही दण्ड विधान पनि छ? तिम्रा स्वामीकै नाम धर्मराज भए पछाडि धर्म के का आधारमा निर्णय गर्छन् तिम्रा स्वामीले भन्दा यमदूतहरू, वेद प्रणीतो धर्मो, वेदबाट धर्म प्रणीत हुन्छ, वेदका आधारमा विधानको निर्णय गर्छन् हाम्रा स्वामीले भने पछाडि हामी यसलाई जसरी हुन्छ धर्मराजको सभामा लगेर यसको पाप कर्म अनुसारको यसलाई सजाय दिन्छौँ र हामीले गरिल्याएको काममा बाधा पुर्याउने तिमीहरू को हौ? तिमीहरू को हौ? कहाँबाट आयो यो पापी अजामिललाई नरक लान किन रोक्दैछौ भने पछाडि विष्णुदूतहरू, अयम हि कृत निर्वेशो जन्मकोट्यसामपि यद्व्याजहार विवशो नाम स्वस्त्येनम हरे। भगवान विष्णुका दूतहरू भन्नुहुन्छ, जसले कुनै पनि बहानाले अथवा व्यवस्थामा परेर बाध्य भएर भगवानको नाम उच्चारण यदि गर्छन् भने त्यस्ताले पनि त्योभन्दा अगाडि गरेका सारा पापहरू त्यति नै खेर भस्म हुन्छन्, जल्छन्, सकिन्छन्, पखालिन्छन्। यी अजामिलले मर्ने बेलामा 4 अक्षरले बनेको भगवानको नाम नारायण, कि 4 अक्षरले बनेको नारायण यति उच्चारण गरेका कारण नारायणका 4 दूतहरू सहसा त्यहाँ आए। सारा यसको पापहरू नाश भएको छ, यस कारण यसलाई यहीँ छोडिदियो भनेर यमदूतहरूलाई त्यहाँबाट भगाए भगवान विष्णुका दूतहरूले। तत्पश्चात भक्त भागवतहरू, साङ्केत्यम परिहास्यम वास्तवम हेलनमेव वा, कि साङ्केतिक रूपमा होस्, परिहास्य हाँसखेलमा होस्। साङ्केतिक भनेको यो कुनै पनि बहानाले अब अहिले विवश भएर आँतेर साङ्केतिक रूपमा त्यो बिचारा सहाराको डोरो कान्छो छोरोलाई बोलाएको, तर आइथे भगवान विष्णुका दूतहरू। कान्छो छोरालाई त बालै छैन नि, बाउलाई जेसुकै बिचारा 4 वर्षको पनि थियो कि थिएन, ऊ त आफ्नै खेलकुदमा मस्त छ। 4 वर्षको उमेर पनि बालाई के होला सोच्ने उमेर हो। प्रहलाद महाराज हुन् र 4 वर्षकै उमेरमा परमार्थ गरेर भगवानलाई नै आउन बाध्य तुल्याउने। 4 वर्षका 5 वर्षका सबै बालक प्रहलाद हुँदैनन् नि त, ध्रुव पनि हुँदैनन्। हुनु चाहिँ पर्ने हो, प्रयास चाहिँ गर्नुपर्ने हो, तर
त्यो संस्कार, त्यो सौभाग्य, त्यो प्रारब्ध र त्यो सन्त कृपा धेरै कमलाई प्राप्त हुन्छ। यसकारण साङ्केतम साङ्केतिक रूपमा होस्, परिहास्यम परिहास गरेर कहिलेकाहीँ बाटोमा हिँड्दाखेरि यो अनुभव छ हामीलाई, जिस्क्याएर यो जो हरे कृष्णवालाहरू हिँडिरहेको छ, हरे कृष्ण कता हिँडे, परिहास्यम हाँस खेलको विषय, स्तोभम हेलनमेव वा, अथवा हेला गरेरै भए पनि क्या कृष्ण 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 भनेर हिँडेछन्। भात आउँछ कृष्ण कृष्ण भनेर भात खानु पर्दैन, कमाउनु पर्दैन, हेलापूर्वक, तर कृष्ण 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 यो भनेका कारण फल त अवश्य प्राप्त हुन्छ भक्त भागवतहरू। यसकारण श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुरको समयको कुरा हो कि एउटा लेख त्यतिखेरको बङ्गालबाट छापिने बहुत प्रख्यात पत्रिकामा लेख आएको थियो, नाम संकीर्तन गर्ने सन्तहरूलाई अलिकता गाली गरेको हिसाबले। अनि भक्ति सिद्धान्त सरस्वती ठाकुर कहाँ ल्याएर त्यो लेखलाई, त्यो समाचारलाई पढेर सुनाइयो। भक्ति सिद्धान्त सरस्वती ठाकुर भन्नुहुन्छ बहुत राम्रो लेख छ, यसको व्यापक प्रचार गर भन्नु। बडो आश्चर्यमा परे शिष्यहरू त, यस्तो यसको पनि प्रचार गर्छन् भन्दा त्यहाँ 40 पटक कृष्ण शब्द आएको छ यो लेखमा। यसकारण यो लेखको व्यापक प्रचार हुनुपर्छ, किन यही पढ्दा पढ्दै मान्छेले चाहेर होस् नचाहेर होस्, परिबन्धमा परेर होस् बाध्य भएर होस्, 40 पटक त कृष्ण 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 भन्ने भयो नि। यसकारण यो बहुत राम्रो लेख छ, यसको प्रचार होस्। यो हो भागवत नामको महिमा। औषधि जानेर खाए पनि नजानेर खाए पनि काम त गर्छ, रोग त ठिक हुन्छ। आगो पोल्छ भन्ने थाहा पाएर छोए पनि, पोल्छ भन्ने नथाहा पाइकन छोए पनि पोल्न त पोल्छ। यसकारण साङ्केत्यम परिहास्यम वा, साङ्केतिक वा परिहास्य रूपमा संकीर्तन गर्यो भने त यत्रो फल प्राप्ति हुन्छ भने, जानेर बुझेर संकीर्तन गर्यौँ भने, प्रभु नाम उच्चारण गर्यौँ भने